कार्यक्रमको स्पेशल कुकिङ क्लासमा तपाईँहरू सबैलाई उपस्थितिको लागि हाजिर गरिन्छ। ल, रोल नम्बर 1 आप खा रहा, आप मिठो भर नाचे। यस यस दियो गाले डांस। या कौन आपको अचार बनाउनलाई सुरुमा चाहिन्छ आँप, अभियसली चाहिन्छ है। बजारबाट ल्याउनुहोस्, आफ्नै बोटबाट टिप्नुहोस्, जे गरे नि आँप चाहियो। मैले टिपेर ल्याएँ, मन लागे धुनुहोस्, मन नलागे नधुनुहोस्। तर स्वास्थ्य सफा खानु छ भने चाहिँ धुनुहोस् है, यसरी राम्ररी धोइ पखाली गरेर सफा बनाएर आँपको यही कालो जति तासेर मुछेर के गरेर हुन्छ, चोप जति फालेर आँपलाई राम्ररी चार पाँचचोटि पखालेर भिजाएर होइन, बल्ल आँप सफा भयो भने आफूले सेटिस्फाई भएपछि बल्ल छोड्नुहोस्। मैले त्यस्तो गर्ने तासी तासी यो चोप जति लाग्ने भाग फालेर अनि बिस्तारै अन्त तासेर पुरै आँप चाहिँ तासे होइन, यो जहाँ जहाँ कालो बढी देख्यो त्यहीँ त्यही तासेको नि। हेर्नु यसरी सबै आँपको त्यो मुन्टालाई टुप्पोलाई मात्रै यसरी तास्नु होला अनि आँप सफा गरेर धोएर राख्नु होला। आँपको चाहिँ साइजको चाहिँ चिन्ता नगरी काट्नु होला है, अस्तिको त्यो आँपमा जस्तो थियो नि हो सेम त्यही त्यही नै। अब मैले चाहिँ अब यही काटेँ भनेपछि यही काट्नुपर्छ भन्ने छैन, तपाईँ चार पिस बनाउनुहोस्, पाँच पिस बनाउनुहोस्, हामीलाई एउटै आँपको 10 पिस बनाऊँ, त्यो केही फरक पर्दैन। आफ्नो इच्छा अनुसारको आफ्नो साइज अनुसारको पिस बनाउनु होला, अब त्यो भित्रको राख्ने नराख्ने पनि त्यो आफ्नै विषयमा डिपेन्ड गर्छ है। हामीले कुनैमा राखेको छौँ कुनैमा राखेको छैनौँ त्यो आफैमा भर पर्छ, अर्काले के गरेर चाहिँ हेर्नु पर्दैन, त्यो चिन्तै नलिए हुन्छ। त्यही यिनीहरूको त सानो पिस रहेछ, अर्को ठुलो पिस भयो हाम्रो त भन्ने सोच्नु पर्दैन। जस्तो खानु मन लाग्छ त्यस्तै पिस बनाउनुहोस्, अचार बनाउनुलाई केही असर हुँदैन सानो ठुलो पिसले, मैले बुझेअनुसार चाहिँ है। अब तपाईँ चिन्ता नगरिकन काट्दा हुन्छ भन्ने कुरा यसरी भन्न चाहेँ मैले। यो नतास्नुको रिजन चाहिँ आँप पुरै कालो हुन्छ भनेर है, पुरै तासेर गऱ्यो भने र बोक्राभित्रको पनि स्वाद छुट्याउँछ, उ त्यो तासेको हेर्नु कति कालो भइसक्यो, त्यो फरक पर्दैन। तपाईँ काटेर गरे पनि स्वाद चाहिँ आउँछ, जे तासेर गर्नु मलाई तासेर गर्नु, यतिकै गरे नि यतिकै गर्नु, फरक चाहिँ पर्नेवाला छैन। जसरी गरे नि आँप सबै काटेर पिस बनाएर सकाउनु, यसमा नुन हाल्ने, राम्ररी नुन र बेसार हालेर यसलाई घाममा सुकाउने। अब यो यसलाई राम्ररी मोलेर है, यो चाहिँ नुन र बेसारले म्यारिनेट गरेको है, यो जस्ट राम्ररी मोलेर लिएर अनि यसलाई सुकाउने घाममा 5-7 मिनट आँपलाई राम्ररी घोलिसकेपछि है, अनि आँपलाई घाममा सुकाउने, आधी घन्टा जति म्यारिनेट गरेर राखेर त्यसपछि ल्याएर यो घाममा सुकाइदिएछ। चर्को न चर्को घाम लागेको भएर छिट्टै सुक्छ भन्ने लागिरहेछ, घाममा राख्यो, यो घाममा चाहिँ 3-4 घन्टा राखेपछि चिरिप्पै पर्छ कि भन्ने सोच छ के अरे, घाममा घाँसमाथि ल्याएर सुकाइयो है। यो आँप पनि अस्तिको आँप जस्तै है, घाममा अब आफ्नो ठाउँको घाम कतिको लाग्छ त्यही अनुसार 3-4 घन्टादेखि 3-4 दिनसम्म मजाले सुकिन्जेल राख्ने, आफ्नो इच्छाले सुकिन्जेल। चितौनो पानी परेर चाहिँ यो बनाउनलाई चाहिँ अलिक डिस्टर्ब भयो, हेर्नु यहाँ अब बेसार सेसार म नुन पनि राम्ररी देखिन छुटिसक्यो, अलिअलि बाहेक सबै जग्गा लगभग सुकेर सुकिसक्यो है, अस्ति पानी परे पनि आज चाहिँ राम्ररी सुकिरहेछ।
सिक्सनमा जति पानी पऱ्यो नि आज चाहिँ चर्को काम लागेको भएर मजाले सुक्नु पाखा यसरी नै सबै सुक्यो भने चाहिँ हुन्छ है अब अचार बनाउन रेडी हुने बेला भयो अनि अचार राम्रो र मिठो हुनलाई यत्तिकै सुक्नुपर्छ भन्ने पनि छैन तपाईँलाई जत्तिकै सुकाएर खानु मन लाग्छ त्यति सुकाइ हुन्छ अब यो चाहिँ मेथी र मम्की मेथी र ज्वानो छ यहाँ यहाँ मिठो सुप यहाँ जिरा यहाँ लसुन र खुर्सानी यति चाहिँ राखेर रेडी गर्ने पहिला अनि यहाँ सुक्या खुर्सानी यहाँ छँदैछ यसलाई मम्मीले सफाड्दै हुनुहुन्छ त्यसपछि यता तेल तात्दैछ अचार बनाउनु रेडी भयो है यता खुर्सानी यता चिनी रेडी छ नयाँ मसलाहरू हालेर तेलमा भुटिन थाल्यो है तेलमा मेथी जिरा र ज्वानो अनि त्यसपछि सुप छ है अरू केही पनि छैन यहाँ त्यति हो चिनी खुर्सानी अब चिनी हाल्ने अब चिनी हाल्ने है यहाँ टक्कै यहाँ तेल यो तेलमा यो हालेपछि अन्जनको स्पेसल कुकिङ क्लासमा तपाईँहरू सबैलाई उपस्थितिको लागि हाजिर गरिन्छ ल रोल नम्बर वान ल लसुन खुर्सानी जिरा के हाल्नु हालियो है सुरुमा देखा जति सबै चिज हालियो अब यहाँ तेलमा अब यत्रो बेर भुट्यो यो चिनीलाई चिनी सहित अब पानी हालिँदैछ है त किन थाल्यो अब यहाँ बेसार जिरा धनियाँ होइन मसला अनि ऊ त्यो भुटेको सबै चिजको मसलाको के को मसलाहरू मम्मी त्यो भुटेको चाहिँ अनि त्यति थियो ओके यो खानु भयो भने कोरोना भन्छ है कोरोना भएको होइन यो झोल के अरे मम्मी के अरे भन्नु न मैले यो झोल भनेको मैले त यो झोल भने ए एउटा झापातिरको कसले त्यस्तो भिडियो हाल्यो नि वे कोरोना भएको औषधि बनाउँछु भन्दै यस्तै के 10 तारिक चिज पकाएर यस्तरी भगभग भगभग उम्लिसकेपछि अब आँप यसमै हाल्ने अब आँपलाई सट्टै यहाँ हालेर चलाउने एक नाङ्लो आँप हाल्ने एक भाँडो बनाउनु पर्छ अब रातो खुर्सानी चाहिँ ऊ त्यहाँ सिङ्गे रातो खुर्सानी पनि दिनुभयो त्यो रातो खुर्सानीलाई सुकाएको पिनेर धुलो बनाएर पनि हालिदिएको छ है अब यहाँ यो चिनीको गुलियो बढी आउँछ कि खुर्सानीको पिरो बढी आउँछ भन्दाखेरि चाहिँ चिनी नै जित्नुपर्छ किनभने गुलियो खाले आँपको अचार हो है अचार बनाउनुलाई यति गाह्रो हुन्छ मम्मीलाई त्यहाँ भेली झिक्नुलाई अब भेली पनि हाल्ने अब यहाँ चट्ट हामीले कति महिनासम्म स्टोर गर्न मिल्छ कति महिनासम्म स्टोर गर्नुहुन्छ कति महिना स्टोर हुन्छ नि एक दुई महिना त सकिहाल्छ नि अचार पानी हालेपछि एक दुई महिना चल्दैन ल भेली हाल्ने चट्ट लाएर यसमै भेली पनि हालेर मस्त पकाउने भएको छडकर भेली कस्तो मासु जस्तो देख्यो कि पोर्क मिट त बाउन्ड्री भएन कहाँ पोर्क मिटको कुरा हेर्नु फेरि भेजिटेरियन मम्मी भन्छ हाम्रो सुन्छ शाकाहारी मम्मी केही फरक पर्दैन मम्मी अन्दनलाई देखाउँछु बास त खत्रै आएको थियो नि यो हो नि त अब अचार हेर्दा नि खाउँ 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 त्यो प्याकेटमा पाउँथ्यो नि के भन्थ्यो अरे मान्छेलाई पाउ पाउकै बिच मेला हुन थाल्यो अब खाउँ खाउँ हुन थाल्यो खाऊ खाऊ भन्यो अब सबैजसो सुकिसकेपछि चाहिँ अब पुरै त्यो रस जति यसमा लाग्यो अब चाहिँ पाकेर रेडी भयो अब यो खानालाई अब रेडी भयो सुक्न दिने अब यसलाई छोपेर सुक्न छोडिदिने आप खाएर आप मिठो भएर नाच्यो यस यस दियो गाले डान्स ए या कमन
सय मिठो छ ल हेर्नु त माडा भन्दा केही कम छ त यो हेर्दा पनि छैन नि यो माडा अचार माडा र स्वाद पनि खाँदा पाउ जस्तै छ त्यो प्याकेटमा आउँछ नि आपको पाउ त्यस्तै यसलाई सुक्न यहाँ राख्दैछौँ सेल हुँदै सेल आउँदैछ यो सेलाहरू भएपछि बट्टामा हालिन्छ है यसरी चाहिँ मिठो आँप चाहिँ रेडी भयो है यो आँपको पाउ आँपको माडा जे भन्यो रेडी भयो बट्टामा प्याक गरियो अब वर्ष भयो खान पुग्छ।